प्रदेश प्रहरी सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश संगठित स्थानीय सरकारी सेवा, स्थानीय तहको संगठित संस्थाको पदमा उपयुक्त उम्मेदवारको छनौटमा स्वच्छता र निष्पक्षता कायम गर्ने, योग्यता प्रणालीलाई प्रवर्धन गर्ने र सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, सेवामुखी बनाउने भनेर यो प्रदेश यो मापदण्ड निर्धारण ऐन 75 जारी भइसकेपछि यो 7वटै प्रदेशको वेबसाइटहरू हेरेर त्यो ऐनहरू हेरियो भने सबैले मोटामोटी चाहिँ करिब करिब बनाइसकेको देखिन्छ र उहाँहरूले प्रदेशले बनाउँदाखेरि चाहिँ प्रदेश लोकसेवा आयोग जारी भएको छ, यो ऐन जारी भएको छ, प्रदेश लोकसेवा आयोग नियमावली जारी भएको छ, प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका जारी भएको देखिन्छ भने प्रदेश लोकसेवा आयोगका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन पनि जारी भएको देखिन्छ र प्रदेश लोकसेवा आयोगको पदाधिकारी दक्ष विषयकर आचार संहिता जारी भएको देखिन्छ। यिनीहरू यसमध्ये कुनै कुनै प्रदेशले कुनै कुनै जारी गर्न बाँकी भएको देखिन्छ। यसको जिस्टमा के भने हाम्रो संघीय लोकसेवा आयोग त यहाँ भइ नै हाल्यो, प्रदेशमा पनि अब लोकसेवा आयोग चाहिँ सबै ठाउँमा गठन भइसक्यो, कार्य सञ्चालन सुरु भइसक्यो र कार्य सञ्चालन व्यवस्थित हुने कामहरू चाहिँ अलिअलि के बाँकी छ। त्यही व्यवस्थापनको विषय र संघीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगको कार्य सञ्चालनको समन्वय कसरी हुने भन्ने विषयमा यो अहिलेको नयाँ ऐनले अलिकति त्यसलाई पनि फोकस गरेको देखिन्छ। यो प्रदेशको कुरा पनि छ। यो नयाँ ऐनमा अब के राख्यो भन्दाखेरि यो आयोगको काम कारबाहीको सम्बन्धमा आयोगले कुनै संवैधानिक निकाय, नेपाल सरकार, कुनै सङ्गठित संस्थासँग परामर्श गर्न राय लिन सक्ने त्यो आयोगलाई त्यहाँ भनिएको छ भने आयोगले आफ्नो तर्फबाट गर्नुपर्ने मुद्दाको प्रतिरक्षामा महानिर्देशकता, सरकारी वकिल, अन्यको सेवा लिन सक्ने पनि भनिएको छ भने लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता लगायतका परीक्षाका तरिका अपनाई उम्मेदवार छनौट गरिने भनिएको छ। आयोगद्वारा सञ्चालित परीक्षामा अनियमितता देखिएमा बाधा अवरोध सूचना भई परीक्षा सञ्चालन हुन नसकेमा आयोगले परीक्षा रद्द र स्थगन गर्न सक्ने, आयोगले सुरक्षा निकाय र अन्य सङ्घीय सेवाको पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा परामर्श लिन सक्ने, अनि आयोगले कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा सुधार गर्न सम्बन्धित निकायलाई सुझाव दिन सक्ने, अलिकति यो प्रोएक्टिभ पनि हुन सक्ने भन्ने कुरा त्यसमा राखिएको छ भने आयोगद्वारा प्रत्यार्जित अधिकार बमोजिम काम गर्ने अधिकारीले गरेको काम कार्यमा चित्त नबुझ्ने व्यक्तिले सो काम कार्य भए गरे मितिले 35 दिनभित्र आधार र कारण खोली आयोग समक्ष उजुरी गर्न सक्ने भन्ने व्यवस्था लगायत आयोगले सङ्घीय निजामती सेवालाई सक्षम र प्रभावकारी बनाउन तथा निजामती सेवामा आकर्षण बढाउन समय समयमा अनुसन्धानात्मक र प्रवर्धनात्मक काम पनि गर्न सक्ने भने छ। आफ्नो प्रतिवेदन पेश गर्ने भने चाहिँ यसो हेर्दाखेरि यो नयाँ ऐनले चाहिँ यो प्रवर्धनात्मक काम, प्रोएक्टिभ भएर गर्ने काम, त्यसपछि करेक्टिभ कामहरू जुन हामीले त्यो सिद्धान्त त आयोगको आफ्नो भूमिका भनेर जे कामहरू पढाइ हुन्छौँ त्यही कामहरूलाई नै यसले व्यवस्थित गर्न खोजेको जस्तो चाहिँ यो नयाँ प्रस्तावित ऐनमा चाहिँ देखिन्छ। यति भइसकेपछि अब यो नयाँ प्रस्तावित ऐनले यो पुरानोमा थिएन त भन्ने कुरा पनि आउँछ क्या। यो लोकसेवा आयोगको ऐन 2066 मा चाहिँ यो व्यवस्था थिएन त भन्दाखेरि त्यो 66 मा पनि थियो। अहिले यो प्रस्ताव गरेको जुन अहिले यो 2075 त्यसमा पनि छ र तर के कुराहरू चाहिँ त्यसमा थप गरेको विषय के छ भन्दाखेरि त्यही सुरक्षा निकाय र अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको रिक्त पदमा पदपूर्तिको लागि विज्ञापन प्रकाशित गर्नु अघि सम्बन्धित निकायले आएको सहमति लिनुपर्ने भन्ने, यो विज्ञापन प्रकाशित गर्नु अगाडि नै सहमति लिनुपर्ने भन्ने व्यवस्था चाहिँ थपिएको छ। यो दुईटालाई कम्पेयर गर्दा यो देखिन्छ। र अर्को के देखिन्छ भन्दाखेरि उम्मेदवारले परीक्षामा अनियमितता गरेमा तथा नियुक्तिको लागि सिफारिस भएको उम्मेदवारले नियुक्ति पत्र नलिएमा लोकसेवा आयोगबाट सञ्चालन हुने कुनै पनि परीक्षामा निश्चित वर्ष सहभागी हुन नपाउने व्यवस्था थपेको छ। यस्तो व्यवस्था पहिला थिएन, यो अहिले यहाँ थपिदिएको छ। अनि प्रदेश लोकसेवा आयोग सम्बन्धी चाहिँ अलिक धेरै कुरा थपेको छ क्या त्यसमा। त्यसलाई एउटा स्लाइडै बनाउनु पर्यो भिन्दै एउटा। अब के थपेको छ प्रदेश लोकसेवा आयोग भन्दाखेरि आयोग र प्रदेश लोकसेवा आयोगको सम्बन्ध भन्नेमा आयोग र प्रदेश लोकसेवा आयोग बीच समन्वयात्मक सम्बन्ध रहने, आयोगले प्रदेश लोकसेवा आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउन आयोग र प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्य बीच समय समयमा आवश्यक छलफल गराउन सक्ने, प्रदेश लोकसेवा आयोगको काम गर्ने भनेर त्यहाँ अर्को थपेको छ। त्यहाँ प्रदेश लोकसेवा आयोग गठन भई कार्य प्रारम्भ नगरेसम्म प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार आयोगले प्रयोग र पालना गर्ने, प्रदेश लोकसेवा आयोग गठन भई आफ्नो कार्य प्रारम्भ गरेपछि प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित आवश्यक अभिलेख कागजात आयोगले सम्बन्धित प्रदेश लोकसेवा आयोगमा पठाउनु पर्ने, कुनै प्रदेश लोकसेवा आयोगले उपयुक्त उम्मेदवार छनौट सम्बन्धी काम आयोगबाट सम्पन्न गराउन चाहेमा सम्बन्धित प्रदेश सरकारबाट नेपाल सरकार मार्फत अनुरोध भए आएमा आयोगले सो प्रदेशको परीक्षा सञ्चालन सम्बन्धी काम कारबाही गर्न सक्ने भनेपछि अलिकति यो समन्वय राम्रो होस् र कतिपय प्रदेश लोकसेवा आयोगले पनि काम गर्न कतिपय नसक्ने अवस्थामा सङ्घीय लोकसेवा आयोगले काम गरोस्
सहयोग गरोस् भनेर यसमा स्पेशल कुरा थपिएको छ भने चाहिँ अहिलेकोमा के देख्यो भन्दाखेरि एउटा विज्ञापन प्रकाशित गर्नु अघि सहमति लिनुपर्ने र यो सहभागी हुन नसक्ने र प्रदेश लोकसेवा भने चाहिँ यो कुरा चाहिँ एकदम क्याटेगोरिकली एकदम स्पेसिफिक भएर जोड दिएर थपेको देखिन्छ भने अब केही कुरा हटाएका पनि छन् फेरि पहिलाकोमा भएको अहिलेको नभएको हटाएका कुराहरू हटाइएकै चाहिँ भनेर भने होइन तर अब पहिलेकोमा छ अहिलेको नभए त हटाएकै मान्नु पर्यो त्यसलाई अन्त अब हटाउँदाखेरि के गर्यो भन्दाखेरि पहिलाकोमा भएको चाहिँ आयोगमा कार्यरत कर्मचारीलाई नेपाल सरकारले अन्य कार्यालयमा सरह गर्दा आयोगको सहमति लिनुपर्ने भन्ने यस व्यवस्था थियो त्यो व्यवस्था अहिले छैन अब त्यसलाई अब एकदम पोजिटिभले हेर्दाखेरि चाहिँ छुट्या हो कि जस्तो पनि देखिन्छ तर त्यो अब हामीले हेर्दा त हटाएकै भन्नुपर्ने हुन्छ होइन त्यस कारण यो व्यवस्था एउटा छैन त्यसै गरी आयोगले विविध शीर्षकको बजेट खर्च गर्दा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने भन्ने अब नेपाल सरकारले आयोगको लागि बजेटमा छुट्याएको विविध शीर्षक अन्तर्गतको रकम खर्च गर्नुपर्दा अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने छैन भन्ने यस अगाडि व्यवस्था थियो त्यो व्यवस्था अहिले त देखिँदैन त्यो पनि हटाएको देखिन्छ होइन त्यसै गरी अन्तर्वार्ता समिति गठन गर्दाखेरि समावेशी बनाउनु पर्ने भने थियो अब त्यो समावेशी बनाउनु पर्ने भन्ने व्यवस्था पनि अहिले छैन भनेपछि यो तीनटा व्यवस्था चाहिँ पहिला भएको अहिले नभएको देखिन्छ अन्त पहिला नभएको थपेको व्यवस्था पनि दुईटा स्लाइडमा रह्यो र पहिला भएको अहिले हटेको व्यवस्था पनि रह्यो अब यसरी चाहिँ यति चेन्ज चाहिँ यहाँ देखिया छ अब यो चेन्जको इम्प्लिकेसन के हो भन्ने विषयमा आज अलिकति हामीले छलफल पनि गर्नुपर्ने छ भन्ने हो तर त्यो छलफलमा जानु अगाडि मैले अलिकति यो घटना भने यो नयाँ ऐन चाहिँ संसदले पास गरिसकेपछि यो केही चाहिँ यो मिडियाहरूले विषय कभरेज गरेछ के यो कतिपय मिडियाहरूले यसलाई कभरेज गर कसरी कभरेज गर्यो भन्दाखेरि अब राम्रो पनि गरेछ त्यसलाई अलिकति क्रिटिसाइज पनि गरेको छ त्यो मिडिया कभरेजमा अब यसरी अब विभिन्न अनलाइन यो के देश खबर नीति खबर विभिन्नबाट ल्याएको छु मैले होइन लोकसेवा आयोग विधेयक प्रतिनिधि सभाबाट पारित भनेको छ अब प्रदेश लोकसेवा आयोगले कानुनी अधिकार पाउने भने एउटा हेडिङमा होइन अनि लोकसेवा आयोगको नतिजा प्रकाशनलाई पारदर्शी बनाउने भने सांसदको सुझाव पनि राख्यो होइन अब अर्को अलिक नेगेटिभ चाहिँ यसले के त्यहाँ पनि अब नेगेटिभ भन्नु कि अब जस त्यसलाई अलिकति क्रिटिसाइज गरे लोकसेवा आयोगको ऐन संशोधन गोप्य शाखामा सरकार पस्यो भनेको छ एउटा ऐनमा यो त्यो नीति विश्लेषण समीक्षामा त्यो पनि भनेको छ यस्तो खालको छ त्यसै गरी अरूमा थुप्रै यो राखेको थिएँ तर दुईटा मात्रै स्लाइड मैले राखेको यो न्युज कभरेज कस्तो भएको छ भन्दाखेरि नि लोकसेवा आयोग विधेयक पारित भन्ने हेडिङमा चाहिँ के गरेको छ भने लोकसेवा आयोगको क्षेत्राधिकार बढ्यो भनेको छ होइन त्यो पनि अब यसरी आयोगले अरूले विज्ञापन प्रकाशित गर्नुभन्दा पहिले नै उसले स्वीकृति लिनुपर्ने भन्ने यस्ता विविध विषयलाई उसले चाहिँ यो अधिकार बढ्यो भनेको छ होइन त्यो विधेयक पारितमा सबैको राखेको छ अनि एउटा यो गोरखापत्र राम्रो एउटा के गरेको छ भने यो लोकसेवा आयोगको काम कर्तव्य अधिकारहरू चाहिँ पहिला संविधानद्वारा व्यवस्थित थियो संविधानमा थियो भने अब लोकसेवा आयोगको यी साना यी जम्मै कुराहरूलाई चाहिँ ऐनबाटै ल्याउने होइन र अन्य निकायहरूको काममा चाहिँ स्वीकृति लिनुपर्ने जस्ता विषयहरू चाहिँ यो ऐनमा आएको हुनाले यो अलिकति यसलाई ऐनबाट बढी व्यवस्थित गर्न खोजेको भनेर यसलाई अलिक जिम्मेवार बनाउन खोजेको भन्ने सन्दर्भमा पनि लोकसेवा आयोगले यो गोरखापत्रले यसलाई कमेन्ट गरेको छ भनेपछि मैले खालि यो दुईटा चाहिँ यो विभिन्न यसलाई यो मिडियाले पनि राम्रै स्थान दिएको छ र राम्रै हिसाबले कभरेज गरेको छ भनेर मैले यो विभिन्न कटिङहरू यो न्युज कभरेजहरू मैले राखेको यति चाहिँ राखेँ अब त्यसपछि अब यो अन्तिममा मैले यो स्लाइडको अन्तिममा भन्नुपर्दा के भने यो अलिकति बढी जुन फोकस भएर जुन कमेन्ट आछ पोजिटिभ त आएकै छ किन कार्यक्षेत्र बढ्यो यताउति भन्ने कुराहरू छ जुन अलिअलि त्यो फोकस भएर कमेन्ट आछ त्यो तीनटै हटाएको विषयलाई आएको छ र यसलाई हामीले हेर्दाखेरि हामीले त्यो सुरुमा लोकसेवा आयोग यो जाँच दिने क्रममा पढ्दा पनि हामीले त्यो लोकसेवा आयोगमा के पढेको थियौँ भने यो लोकसेवा आयोगको मर्म भनेको चाहिँ योग्यता प्रणाली हो त्यसले केही गरी यसलाई मर्न दिनु हुँदैन यसको जिस्ट भनेकै योग्यता प्रणाली हो यसको धर्म भनेको स्वतन्त्रता निष्पक्षता हो यसले यो छोड्यो भने धर्मै गुमायो भन्ने भयो यो धर्म गुमाएपछि बेधर्मी भइहाल्छ होइन भन्ने भयो यसको कर्म भनेको चाहिँ जाँच लिने परीक्षा लिने परीक्षणहरू गर्ने भयो र यसको शर्म यो लाजमर्दो पक्ष भनेको चाहिँ पक्षपात यसले जहाँ पक्षपात भेदभाव गर यो शर्म यसको यही हो यो पतित भयो भन्ने हामीले सुरुदेखि नै पढ्दै आएका थियौँ र यसको जुन मर्म भन्ने योग्यता प्रणाली छ अब त्यो योग्यता प्रणालीमा पनि यसले काहीँ कतै अलिकति हिट गरेको छ कि भन्ने जस्तो पनि कतै कतै देखिन्छ भने अझ बढी चाहिँ यो स्वतन्त्रता र निष्पक्षतामा अलिकति यसले किन गर्यो भन्दाखेरि एउटा अर्थ मन्त्रालयको बजेट चाहिँ अब अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने गर्दा यसले अलिकति केही स्वतन्त्रता निष्पक्षतामा केही अलिकति यसले कमी बेसी ल्याउँछ कि भन्ने एउटा आशंका पनि त्यहाँ देखियो भने त्यो परीक्षण भन्ने कुरा जुन यसको कर्म छ त्यसमा चाहिँ अब कतिपय कर्मचारीहरू परीक्षणको क्रममा चाहिँ सिधै इन्भल्भ भइरहेको हुन्छन् काम गरिरहेको हुन्छन् उनीहरूलाई चाहिँ आयोगसँग नसुतिकन झिक्दियो ल्याइदियो भन्दाखेरि भोलि त्यो लोकसेवा आयोगको जुन कर्म हो त्यो परीक्षण गर्ने कर्म त्यो कर्मै यसले हिट गर्छ कि भनेर अलिकति त्यो बाहिरको मान्छेको छलफल सरसल्लाह र यो न्युजहरू कभरेजहरू हेर्दाखेरि
यो मर्ममा धर्ममा कर्ममा चाहिँ यसले अलिअलि एट्याक गरेको कति कति केही हो कि भने जस्तो आशय पनि काहीँ कतै आउँछ होइन। त्यस कारण मैले अहिले चाहिँ त्यति भन्दै मात्रै कुरा भनेर अब बाँकी यसको के छ इम्प्लिकेसन, हामी अब यो यसको कस्तो भइरहेछ भन्ने कुरा मैले अगाडि चाहिँ अब छलफलमा आओस् भन्ने चाहेर खालि मैले अहिलेको जे स्थिति छ अहिले आएको चाहिँ नयाँ ऐन आएको र के कुरा राखेको के कुरा हटाएको र त्यसको चाहिँ कभरेज कस्तो छ भन्ने कुरालाई मैले यति मात्रै राखेँ। यति कुरा राख्दै मैले चाहिँ अब आफ्नो यो छोटो यो 15 मिनटको चाहिँ कुरा मैले यही सकेँ। अब सबैलाई धन्यवाद। अब छलफलमा अगाडि कुराहरू अगाडि आउने नै छ। सर मैले अब सकेँ ल। विमलाजी हेलो कार्यक्रम ल मैले अब सकेँ। अब ल सुरु गर। धन्यवाद प्रदीप सर। अब हाम्रो प्रस्तुतकर्ता आदरणीय प्रदीप कुमार कोइराला सरबाट भएको प्रस्तुतिकरणको सम्बन्धमा पूर्व लोकसेवा आयोगका पूर्व अध्यक्षज्यूबाट केही टिप्पणी केही विश्लेषण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुनिया छ हैन? सुनिया छ। पहिलो त कामरलाई प्रति म आभार व्यक्त गर्छु। यो ऐन लोकसेवा आयोग ऐन र संविधानै नयाँ संविधानै 72 साल आश्विन 3 गते आउँदा म लोकसेवाको अध्यक्ष थिएँ। त्यो बेलादेखि मेरो प्रयास रह्यो लोकसेवाको क्षेत्राधिकार विस्तार गर्नुपर्छ र यसमा एउटा ढोका बाहेक अरू ढोकाबाट यो सार्वजनिक कोषबाट तलब खाने व्यक्तिहरू छिर्न पाइन्। यसको लागि मैले दिल्ली दाइको म्युट गर्नु पर्यो। त्यसैले मैले तत्कालीन प्रधानमन्त्रीज्यू सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो र त्यसमा पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीज्यू होइन पुष्पकमल दाहाल लगायत दोस्रो रङका लिडरहरू पनि हुनुहुन्थ्यो। त्यहाँ मैले आधा घण्टा बोलेँ र मैले लिखित पनि दिएँ। त्यसमा मैले के भनेको थिएँ भने पब्लिक पर्सबाट कसैले तलब खान्छ भने एउटै ढोकाबाट छिर्नुपर्छ, त्यसको लागि लोकसेवा सक्षम छ र लोकसेवामा यस्तो प्रणाली स्थापित भएको छ कि तपाईहरुले विश्वास गर्न सक्नुहुन्छ। त्यसपछि मैले आफ्नो लिखित दिएँ। निश्चित सम्पूर्ण लिडरहरूले त्यसलाई सहमति जनाउनु भयो। यो झन्झटै साफ हुन्छ, लोकसेवालाई दिने हो। त्यसमा लगत्तै त्यसको पछि नेपाली सेनाका तत्कालीन प्रधान सेनापति जानुभयो, विभिन्न खालको लबिङ भयो र यो लोकसेवालाई दिनुहुन्छ दिनु हुँदैन भन्ने बहस भयो। तर खुसीको कुरो के भयो भने तत्कालीन नेतृत्वले लोकसेवा आयोग भनेको एउटा पवित्र संस्था हो, यो संस्थालाई दिनुपर्छ भन्नेमा एउटा धारणा बनाए र लोकसेवाको क्षेत्र विस्तार भयो। त्यसैले मैले यो यस्तो महत्त्वपूर्ण संस्थाको बारेमा, यो संस्था कमजोर भयो कि सबल गर्ने गरी ऐन आयो, यो विषयमा छलफल कार्यक्रम कामाले राखेकोमा मैले कामा प्रति विशेष आभार व्यक्त गरेको। अब प्रदीपजी ले धेरै राम्रो प्रस्तुति गर्नुभयो। हामीलाई एउटा अप्ठ्यारो के हुन्छ, हामीहरु चाहिँ पुराना कर्मचारीलाई भने हामीलाई टेक्नोलोजीमा चाहिँ हामी कमजोर छौं कि। त्यसो भएको हुनाले टेक्नोलोजीमा अनि हाम्रो टेक्निकल भाषामा लुडाइट भन्छ के, यो टेक्नोलोजीलाई चाहिँ नयाँ टेक्नोलोजी अवलम्बनै नगर्ने लुडाइटहरु भन्छ। त्यस्तो खालको वर्ग पनि हामी कनिकुथी गर्छौं। तर उहाँको चाहिँ त्यो पहिलेदेखि नै राम्रो छ। प्रदीपजीको अनि राम्रो प्रस्तुति गर्नुभयो। पहिलेदेखि नै मलाई थाहा छ उहाँको त्यसमा क्षमता पनि छ। खाली मैले यो सन्दर्भ किन जोडिरहेको छु भने यो जब क्षेत्राधिकार विस्तार भयो, संविधान आयो, संविधान आउँदाखेरिमा दुईटा कुरो चाहिँ बीचमा डेभलपमेन्ट भयो र के भनियो भने विश्वविद्यालय सेवा आयोग र शिक्षक सेवा आयोग बाहेक भनेर हाल्न सफल भएको भए थाहा छैन। तर त्यो मेरो आफ्नो इच्छा अनुसारको त्यो सबै नै लिने विचार थियो र डिपार्टमेन्टहरु सेपरेट खोल्ने भन्ने विचार थियो। किनभने लोकसेवा जतिको सिस्टम बसेको कुनै पनि संस्था छैन। अहिले यदि लोकसेवालाई दिएको हुन्थ्यो भने अहिले त्रिभुवन विश्वविद्यालयका विभिन्न दशाहरू यस्तो देखिनु पर्ने थिएन। विभिन्न खालका त्यहाँ भएका धाँधली, त्यहाँ भएका अनियमितता, कोही त त्यहाँका सेवा आयोगकै उसलाई नै मुद्दा चलाइएको छ, यस्तो अवस्था आउँथेन। त्यसैले
यी चिजहरू गुम्यो तैपनि ठुलो क्षेत्राधिकार विस्तार भयो। हामी सिभिल सर्भिस कमिसन भन्न निजामतीमा सीमित रहेको आयोग अब पब्लिक सर्भिस कमिसन भयो। यसले सार्वजनिक सेवाको सबै क्षेत्रलाई समेट्ने गरी संविधानमा उल्लेख भयो। संविधानमा के उल्लेख भयो त भने सांगठनिक संस्था भन्नाले परिषद, बोर्ड, आयोग, समिति के हो, संस्थान, यी सम्पूर्ण पर्ने। त्यसपछि शिक्षक सेवा आयोग र विश्वविद्यालय सेवा आयोग। अनि यी सबैको चाहिँ सेवा शर्त सम्बन्धी कानुनमा यसका बढुवा र विभागीय कारबाही गर्दा अवलम्बन गर्नुपर्ने सिद्धान्तमा लोकसेवा आयोगले परामर्श दिने र यसको लिखित परीक्षा लोकसेवाले दिने स्पष्ट नै उल्लेख भयो। अनि त्यसगरी सुरक्षा निकायहरूमा यसभन्दा अगाडि लोकसेवा आयोगको मेम्बर एकजना प्रतिनिधित्व मात्रै, एउटा पदपूर्ति समितिमा प्रतिनिधित्व गरिरहेको ठाउँमा स्पष्टता के उल्लेख भयो भने सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका परीक्षाहरू लिखित परीक्षा लोकसेवाले नै सञ्चालन गर्ने। त्यसका बढुवाका सिद्धान्तहरू पनि लोकसेवाको सिफारिसमा त्यो ऐन तर्जुमा गर्नुपर्ने। खाली सेक्युरिटी फोर्स भएको हुनाले विभागीय कारबाही चाहिँ लोकसेवाको क्षेत्राधिकारबाट निकालियो। जसरी अरू संगठित संस्था र निजामती सेवामा त्यसबारे पनि लोकसेवाले परामर्श दिन्छ। त्यो चाहिँ त्यो विशेष खालको संगठन भएको हुनाले विभागीय कारबाहीमा चाहिँ लोकसेवा प्रवेश नगर्ने भन्ने भयो। ठिकै हो त्योसम्म। यसरी यो ऐनहरू आयो। आइसकेपछि 5-6 हजार वर्षमा पदपूर्ति गरिएको लोकसेवा आयोगले एकैचोटि 25-26,000 30,000 पदपूर्ति गर्नुपर्ने स्थिति आयो। यो धेरै ठुलो ओभरलोड बढेको अवस्था थियो। त्यही बिचमा 72 सालमा हाम्रो आयो, ऐन आयो, के अरे संविधान आयो। संविधान आउँछ मैले मङ्सिरमा नै लोकसेवा आयोगले पहिलोचोटि, कसैले पनि सायद ऐन बनाएको थिएन होला, लोकसेवा आयोगले आफै ड्राफ्टिङ गरेर 2टा ऐन पठाइदियो क्याबिनेटमा नेपाल सरकारलाई। एउटा यही अहिले पास भएको लोकसेवा आयोग सम्बन्धी ऐन र अर्को प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सम्बन्धी ऐन जुन 75 सालमा पारित भयो। यो दुईटै यसमा हाम्रो लोकसेवा आयोगको आज मेरो विशेष सक्रियतामा भनेर हामीले पठाइदिया हो। दुःखको कुरो के भयो भने क्याबिनेटमा गइसकेपछि लोकसेवा आयोगले अहिले उपयोग गरेको अधिकार पनि कटौती गर्ने खालले त्यहाँ उसमा क्याबिनेट समितिमा हेरफेर भयो। मैले धेरै लडेँ, मैले धेरै पसिना बगाएँ यो ऐनमा। मैले संसदमा बोलेको अहिले हेर्नुभयो रेकर्ड भने मैले कडा बोलेको छु। त्यो बेला मैले धेरै लडेँ र मैले मेरो दुःखको कुरो के थियो भने नेपाल सरकारले 66 सालमा पाएको पनि ऐन किन कटौती गरिरहेछ? त्यसो गर्न मिल्छ? अधिकार चाहिँ थप्ने अनि इनाबलिङ एक्ट जुन काम गर्नको लागि कानुनी आधार चाहिन्छ त्यो कानुनमा व्यवस्थित गर्ने कुरामा चाहिँ किन कन्जुस्याइ गर्यो? धेरै लडियो। तर त्यो बेलामा सरकारको धारणा कस्तो थियो भने ग्रेटर एक्जिक्युटिभ भने एक्जिक्युटिभ हो। सबै चिज सबै संवैधानिक निकायहरूले आफ्नो किसिमले हेर्ने भने हामी के भयो? एक्जिक्युटिभ, नो मोर एक्जिक्युटिभ। यस्तो खालको घमण्ड भयो र त्यो प्रस्ताव भइसकेपछि राज्य व्यवस्था समितिमा मैले धेरै करेक्सन गराएँ। राज्य व्यवस्था समितिमा गइसकेपछि मैले धेरै लडेँ। तपाईहरुलाई एउटा कुरा 66 सालमा ल्याएको आर्थिक अधिकारहरू सीमित आर्थिक अधिकार किन कटौती गर्नु र प्रशासनिक अधिकार किन कटौती गर्नु? यो कुरा मैले जोरदारसँग राखेँ र उहाँलाई संविधानमा स्मरण गराएँ। संविधानको धारा यतिमा सर्वसञ्चित कोष माथि व्यवहार भनिएको छ। सर्वसञ्चित कोष माथि व्यवहार भनेको त्यहाँ नन भोटेबल, सांसदले पनि भोटिङ गर्न पाउँदैन। त्यस्तो खालको खर्च संविधान निकायको पारिश्रमिक, त्यहाँका पदाधिकारीको पारिश्रमिक र त्यहाँको प्रशासनिक खर्च स्पष्ट लेखिएको छ। संविधान हेर्नुभयो भने यस्तो चिजलाई अब अर्थ मन्त्रालयको सहमति लिनुपर्छ। यसरी एउटा हिन्ताबोध हुने खालका प्रावधानहरू राख्नु हुँदैन थियो तपाईहरुले। मैले त्यहाँ गराइसकेपछि लास्टमा उहाँहरू केमा कन्भिन्स हुनुभयो भने सार्वजनिक राज्य व्यवस्था समिति अध्यक्षले धेरै कराउनु भयो। ठिक छ, यसो गरौँ, तर परीक्षासँग सम्बन्धित काममा चाहिँ आयोग आफैले गर्न सक्छ भनेर थपियो। परीक्षासँग सम्बन्धित काम चाहिँ आफै नियुक्ति गर्न सक्छ, एउटा दफा भयो। अर्को दफा के भने आयोगको अध्यक्षले विज्ञहरू नियुक्ति गर्न सक्ने र विज्ञहरूको पारिश्रमिक आयोगले निर्धारण गरे बमोजिम हुने भनेपछि दुईटा अधिकार पाएपछि मैले यतिसम्म भए पनि अरू आयोगको भन्दा त राम्रो अधिकार पाइयो भनेर चित्त बुझाउनु पर्ने थियो। आयो प्रतिनिधि सभाको राज्य व्यवस्था समिति भने दोस्रो चाहिँ कर्मचारी सम्बन्धी हो। कर्मचारी सम्बन्धमा हाम्रो तर्क थियो, ए बाबा यो कहीँ नभएको
संविधान निकायमा पनि तपाईँहरूले लोकसेवा आयोगले 8 सालमा गठन हुँदा सचिव पनि आफै नियुक्ति गर्थ्यो। सचिव खड्गमान मल्ल आयोग आफैले नियुक्ति गरेको। त्यसपछि उहाँ पछि आयोगको आयुक्त हुनुभयो, सदस्य हुनुभयो। त्यसपछि सचिव अनि ती नियुक्ति भएको सचिवले अरू कर्मचारी भर्ना गरेर आयोगमा सिफारिस गर्नुहुन्थ्यो नियुक्तिको लागि। यस्तो भएको अवस्थामा अहिले कोही मान्छे गोप्य शाखा काम गरे होला, गभर्मेन्टले फ्याक्ट सर्वे गरिदिएला। अब क्वेसन ब्याङ्कको कुरो त उसलाई 1-2 वर्षसम्म त्यो ब्याङ्कबाट क्वेसन निस्किन्छ। अब त्यो कुरो लिक हुने सम्भावना हुन्छ। अनि हामीले एउटा विश्वास गरेको कर्मचारी सर्वे गरिदिनुहुन्छ, यो त भएन नि। तपाईँहरूले कमसेकम हाम्रो सहमति लिएर सर्वे गर्नु भन्दाखेरि किन अवरोध गरेको? 66 सालसम्म पाएको, 8 सालदेखि पाएको अधिकार, अनि अहिले कटौती गर्नुपर्छ। अनि हामीलाई अविश्वास किन गरियो भन्ने किसिमले मैले कडा रूपमा राखिसकेपछि अर्को एउटा दफा सकियो। तपाईँहरूले अहिले प्रस्ताव अहिले पास भएको ऐन हेर्नु हो भने, तर विशेष रूपमा गोप्य काम लगाइएको छ भने त्यसलाई सर्वे गर्दा चाहिँ आएको सुक्रिलो भने मलाई चित्त बुझेन। मैले भने गोप्य काम त सबैले गरे हुन्छ, हामीले कोही न केही काम गोप्य काम लगाऊ। त्यस कारणले गर्दा यो गलत भयो र योले राम्रो गर्दैन र लोकसेवाको निष्पक्षतामाथि एउटा खराब नियतको सरकार आयो भने त्यसले बर्बाद गर्छ। कुरो उदाहरणको लागि आयोगको अध्यक्ष र सदस्यहरूले अकाउन्टेबिलिटी मेन्टेन गर्नुपर्छ संविधानप्रति, तर त्यसमा सम्पूर्ण कर्मचारी एउटा खराब नियतको सरकार आयो भने त्यस्तो नहोला। एउटा अनुमान गरौँ, उसले सबै चाहिँ नि आफ्ना अनुकूलका कर्मचारी खटाइदियो भने त्यो फाइल राख्ने त अध्यक्षले होइन, त्यो क्वेसन राख्ने त अध्यक्षले होइन। त्यस अवस्थामा प्ले गर्न सक्ने अवस्था आयो भनेपछि यो हुँदैन। मलाई धेरै लडियो, तर जे हो आयो, त्यसमा केही भन्नु छैन, आयो। तर खालि एउटा यसको मेरो चाहिँ तर्क नै के छ भने यो गभर्मेन्टले आफू स्वनियन्त्रित हुन चाहेन। यो संवैधानिक निकायहरू बन्नुको अर्थ के हुन्छ भने स्वनियन्त्रित हुने हो। आफै कर्मचारी भर्ना गर्ने काम एक्जिक्युटिभको हो, करप्सन कन्ट्रोल गर्ने काम एक्जिक्युटिभको हो, तर एक्जिक्युटिभ भित्रको फङ्सनलाई ऊ आफै स्वनियन्त्रित हुनको लागि यस्ता संस्थाहरू बन्छन् र यसको सिफारिसमा काम हुन्छ। किनभने सरकार धेरै लिमिटेड गभर्मेन्ट भन्छौँ हामी, सीमित सरकारको अवधारणामा काम गरोस्, ऊ धेरै शक्तिशाली नहोस्, जसले विरोधी र अरू स्वतन्त्रताको हनन नगरोस् भन्ने किसिमको सोचाइ हो। मलाई फिल भएको के भने यो ऐन अहिले जारी हुँदाखेरि सम्मको सन्दर्भ भन्दाखेरि सरकार लिमिटेड गभर्मेन्टमा बस्न चाहेन, उसले आफू स्वनियन्त्रित र स्वसंयमित हुन चाहेन, उसले नियन्त्रण र सन्तुलनमा बस्न खोजेन। त्यसैले लोकसेवा आयोगमा त अलिअलि मैले थप्न सफल भएँ, तर अरू ऐन, अरू संवैधानिक अङ्गको ऐनहरू हेर्नु हो भने त्योभन्दा बर्बाद छ। तपाईँको जस्तो उसको मानवाधिकार आयोगको अपमान हुने गरी उसको रिपोर्ट चाहिँ महाधिवक्तामा जाने भनेर लेखिएको छ। महालेखा परीक्षकको वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनमा उसको अधिकारहरू खोसिएको छ। अनि त्यस्तै गरी अख्तियारको जुन प्रस्तावित ऐनहरूमा उसको अधिकारहरू खोसिएको छ। त्यसैले सबै संवैधानिक निकायहरूलाई कमजोर बनाउने प्रयास भएको देखियो, जुन चाहिँ लोकतन्त्रको लागि राम्रो होइन। तैपनि त्यसमा केही पोजिटिभ कुराहरू आछ, जस्तो संवैधानिक निकायको रूपमा अहिले भएको लोकसेवा आयोगलाई यस अघिको संविधानले के भनेको थियो भने संरक्षित संस्थामा नै चाह्यो भने परामर्श लिन सक्छ, तर अहिले त लिखित परीक्षा पनि लिने, उसले चाहिँ नि आफै के अरे कोर्स बनाउने, कोर्स पनि लोकसेवाले बनाउने, त्यसपछि चाहिँ नि उसको स्वीकृति बेगर विज्ञापन पनि गर्न पाउने कुराहरू परेको छ। दोस्रो कुरो, उसको चाहिँ परामर्शलाई अवज्ञा गरियो भने एकपटक केही अप्ठ्यारो छ भने लोकसेवालाई नै फिर्ता पठाउनु पर्छ। यो कारणले भएन, अन्यथा उसले पाउन नसक्ने यी कडा व्यवस्था पनि छन्। अनि त्यसपछि परीक्षार्थीले गल्ती गर्यो भने त्यसमा चाहिँ संसद हामीले प्रस्ताव गरेको भन्दा अगाडि गयो र सांसदहरूले के भन्नुभयो भने यो त अझ कडा राख्नुपर्छ अनि सजायहरू बढाउनु भएको होइन। अनियमितता गर्ने परीक्षार्थीको बारेमा उहाँहरूले सजाय बढाउनु भएको छ। अर्को पोजिटिभ साइड के छ फेरि भने लोकसेवा टिकेको भनेको यसको गोपनीयता र पवित्रताले हो। त गोपनीयताको लागि एउटा दफा कस्तो राख्यो भने त्यो कुनै पनि अनि त्यसमा चाहिँ लोकसेवा आयोगको ऐनमा मात्र यस्तो दफा लेखिएको छ, परीक्षा सम्बन्धी कागजात अदालतको आदेश बेगर लेखिएको शब्द भन्दैछु, अदालतको आदेश बेगर कसैलाई पनि देखाउनु पर्दैन। यो पहिले त्यो थिएन। पहिले त्यो नभएपछि कहिले काहीँ त सूचना आयोगले पनि न्यू खोज्यो मै हुँदा, र मैले दिइनँ, नदिएपछि अनि मैले नै
रिक्वेस्ट गरी यो त भएन हामीलाई दुःख पो दिनु लोकसेवालाई कामै गर्न दिनु भयो भोलि अख्तियारले फाइल लैजा माग्ला भोलि चाहिँ तपाईँको सूचना आयोगले माग्ला अब आयोगलाई विश्वास नगर्ने आयोगका आयुक्तहरूलाई विश्वास नगर्ने के अरे लोकसेवाको अध्यक्ष र सदस्यलाई विश्वास नगर्ने भनेपछि त्यो चिजमा उहाँहरू कन्भिन्स हुनुभयो र अदालतको आदेश बेगर भन्ने शब्द राख्नु भएको छ त्यो चाहिँ पोजिटिभ साइड हो अब सङ्गठित संस्थाहरूमा देखिने गरी प्रवेश गऱ्यौँ हामी यो ऐन नै नआउँदाखेरि मै अध्यक्ष हुँदाखेरि हामीले सबै विज्ञापनमा कन्ट्रोल गऱ्यौँ उहाँहरूको सेवा सरसम्बन्धी कानुनमा कन्ट्रोल गऱ्यौँ हाम्रो परामर्श अनुसार त्यहाँ भएका विकृति हटाउन खोज्यौँ कुनै कुनै संस्थानमा त पदपूर्ति समितिमा युनियन बस्थ्यो हामीले हटाइदियौँ कुनै कुनै उसमा त्यो लिखितको भन्दा इन्टरभ्यूमा बढी वेटेज थियो त्यो पनि हटाइदियौँ यी विविधका ओरले हामीले 100 भन्दा बढी सङ्गठित संस्थाहरूको सेवा सरसम्बन्धी कानुनमा परामर्श दियौँ तर अब त कानुनी रूपमा नै ऐनमा नै अधिकार आयो अब उहाँहरूले विज्ञापन गर्ने बेलामा नै लोकसेवाको सहमति लिनुपर्छ अहिले चाहिँ हामीले बलजफ्ती लिने गराएको थियौँ तर अब ऐनले नै व्यवस्था गर्नु त्यो किन गर्नुपर्छ भने उनीहरूले लोकसेवाको प्रिन्सिपल अनुसारको माग पठाएनन् त्यसलाई चाहिँ यो गर्नुपर्ने समावेशी ऐन अनुसार गर्नुपर्ने समावेशी कोटाहरू छुट्याए कि छुट्याएन कुनै पद लुकाए कि यी सबै चिज हेर्नको लागि लोकसेवामा माग पठाएपछि लोकसेवाले त्यो वितरण गरेको ठिक छ भने ओके भनेपछि उनीहरूले विज्ञापन गर्छन् र लोकसेवाले परीक्षा लिन्छ र लोकसेवाकै प्रतिनिधि भएको अन्तर्वार्ता बोर्डमा जान्छ उनीहरू संस्थानमा यसरी चाहिँ एउटा व्यवस्थित गरिएको छ सुरुमा नेपाली सेनामा नयाँ कुरो जस्तो भयो उहाँहरूलाई केही अप्ठ्यारो महसुस गर्नुभयो तर त्यो यसरी व्यवस्थित भयो कि उहाँले अब क्वेसन नै गर्न छोड्नुभयो लोकसेवा आएको राम्रै हुँदो रहेछ सुरुमा चाहिने जति पास भएनन् 150 जना चाहिन्छ भनेपछि 12-18 जना कहिले 51 जना 50 जना पास भए उहाँले चित्त पनि देखाउनु भयो तर बिस्तारै त्यो व्यवस्थित भएर आयो त्यसमा धेरै कारणहरू थिए जसको हामीले समाधान गर्दै गयौँ र अहिले उहाँहरू पनि विश्वस्त हुनुहुन्छ त्यसैले के लाग्छ भन्नु होला भने लोकसेवा यस्तो संस्था हो जुन संस्थामा प्रणाली छ त्यो प्रणाली चाहिँ तपाईको हाम्रो अग्रजहरूले नै बनाउन् त्यसमा मैले त थपथाप मात्रै गरे हो मैले थपथाप के गरेँ भने त्यहाँ 2 जनाले कपी जाँच्ने त्यो घरमा कपी नपठाउने त्यहीँ जाँच्नु पर्ने अनि अनलाइन मार्फत हुने सबै चिज अनि त्यसपछि तपाईको चाहिँ कोर्स चेन्ज गर्ने र विभिन्न मेरै टाइममा भयो तर त्यस्तो एउटा संस्था जसमा एउटा प्रणाली स्थापित भएको छ तपाईको श्रावण 1 गतेको बुलेटिनमा हेर्यो भने उसको कार्यतालिका आउँछ यो मितिमा जाँच गर्ने भने त्यही मितिमा जान्छ त्यस्तो अवस्थाको लोकसेवा आयोगलाई अहिले विभिन्न किसिमको प्रहार हुन थाल्यो अब अहिले तपाईका सारा व्यक्तिहरू चाहिँ नि रिट गएर मैले अब अदालत अन्यथा भन्ने त कुरा आएन अदालतबाट विभिन्न आदेश आएर पदपूर्ति नै हुन नसक्ने अवस्था आछ कति कोर्ने हाम्रो शेड्युलै बिग्रियो अहिले लोकसेवा आयोगप्रतिको विश्वास उठ्न छ बिस्तारै त्यसकारण यसमा सम्मानित अदालतले पनि अलिकति यो चाहिँ चाँडो निर्णय गरिदिने यो चाहिँ शेड्युल चाहिँ बिग्रिन नदिने खालको दृष्टिकोण राख्ला भन्ने आशा गर्छु दोस्रो कुरो गभर्नमेन्टले पनि एउटा राम्रो संस्थालाई यताबाट पनि नियन्त्रण उताबाट पनि नियन्त्रण गर्ने होइन उसलाई संविधानले दिएको भूमिका निर्वाह गर्न के आवश्यक पर्छ त्यो चाहिँ नि सहयोगी भूमिका खेल्नुपर्ने ठाउँमा कानुनले सबै खिच्ने कामहरू गर्न भएन तपाईलाई एउटा उदाहरण भनौँ न संसदमा भोटिङ नहुने उसलाई विविधको रकम त्यो पारिश्रमिक कसलाई दिने कसलाई के गर्ने त्यो आयोग आफैले निर्णय गरिरहेको थियो त्यसलाई अर्थ मन्त्रालयको स्वीकृति किन लेख्नु पर्यो के विश्वास नगरेको आयोगलाई अब पहिले त्यो 8 सालदेखि नै आयोगले गरिरहेको किन अहिले चाहिँ गर्नु पर्यो यही डेमोक्रेटिक गभर्नमेन्टले त्यसैले कस्तो हुँदो रहेछ त भन्नु भने यद्यपि एउटा उदाहरण चाहिँ मैले यहाँ अन्तिममा मैले फेरि भन्नु पनि पर्ने हुन्छ यद्यपि अर्थ मन्त्रालयका साथीहरूले लोकसेवा आयोगको कहिले विरोध गर्नु भएन हामीले माग्न साथ बजेटमा कहिले कन्जुस्याइ गर्नु भएन यसभन्दा पहिलेको एउटा अर्थ सचिवको अर्थमन्त्रीज्यूको कुरा गर्छु म त्यो बेलामा एउटा हाम्रो माग गयो सङ्गठित संस्थाको परीक्षाको लागि बजेटको र उहाँले सचिवज्यूलाई बोलाएर के भन्नुभएछ भने यो लोकसेवाको चाहिँ कसकस नगर्नु भने यति खालको छ लोकसेवाको अरू कर्मचारी साथीहरू त लोकसेवा नै पास गरेर जानुभएको यद्यपि हामीलाई लोकसेवाको परामर्श लिनु के अरे अर्थ मन्त्रालयको परामर्श लिनुपर्छ सहमति लिनुपर्छ भन्दाखेरि अर्थ मन्त्रालयले टाङ अड्याउँदैन त्यो थाहा छ तैपनि हामीलाई एउटा के हुन्छ भने सम्मान एउटा चाहिँ सङ्गठित एउटा सम्मानित संस्थालाई अपमान बोध भएको छ त्यसो भएको हुनाले यी चिजहरू फ्युचरमा करेक्सन हुनैपर्छ अन्यथा चाहिँ लोकसेवा आयोग बिस्तारै अहिलेको गभर्नमेन्टसम्म त केही नहोला यसभन्दा पहिलेको गभर्नमेन्टले पनि गर्न सकेन बिस्तारै खराब नियतको सरकार आयो भने अब हामीलाई प्रशासनिक अधिकार प्रयोग गरेर
र आर्थिक त्यही हतियार प्रयोग गरेर त्योलाई पङ्गु बनाउँछौ, त्यस्तो गर्न दिनु हुँदैन। त्यसैले चाहिँ के लाग्छ भने हाम्रो चाहिँ तपाईँको मैले नै गरेको अहिले म सम्झिन्छु, एक दुईवटा मलाई नसोधिकन गरिएको सरुवा मैले ठाडै पत्र लेखेर फिर्ता समेत पठाइदिएँ। किन के थियो त, हामीलाई सहमति प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो मुख्य सचिवलाई अध्यक्षसँग सोध्याओ भनेपछि उहाँले पठाउनु लागेको सचिव हामीले नाइ भनेको थिएन। एउटा मान्न हो, एउटा सम्मान हो। कुनै कुनै अब्जेक्सनेबल मान्छे आएछ भने हामीले हुँदैन भन्थ्यौँ, नत्र हामीले मानेकै थियौँ। अनि त्यसैले समग्रमा यस्तो गहन विषयमा यहाँले छलफल राख्नुभयो। हामीलाई अहिले त्यो 2-3वटा विषय मात्रै खड्किएको हो। एउटा यो उस सम्बन्धी हो, सीमित आर्थिक अधिकार, सीमित प्रशासनिक अधिकार, ती चिजहरू कटौती भएको छ र हामीले आफ्नो कर्मचारीलाई पुरस्कृत गर्ने कुराहरू काटिएको छ, त्यो राम्रो भएन। र अरू कुरो चाहिँ कस्तो हुन्छ भने हाम्रा परामर्शलाई, हामीले निजामती सेवामा गर्न दिएको सुझावहरूलाई र हामीले चाहिँ दिएका परामर्शहरूलाई नेपाल सरकारले के भन्न थाल्यो भने यो त परामर्श हो, हामीले मान्नुपर्छ भने के जरुरी छ र त्यसलाई धोती लगाइदिने, कहिले पनि मान्दै नमान्ने यस्तो अवस्थाहरू आछ, जुन राम्रो लक्षण होइन। यदि डेमोक्रेटिक गभर्मेन्ट हो भने सोच्नुपर्छ, संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी गइसक्यौँ, यस्तो अगाडि गएको राजनीतिक प्रणालीमा यसमा यी लोकतन्त्रका संस्थाहरू कमजोर भयो भने चाहिँ अनि लोकतन्त्र टिक्दैन। मेरो यति नै भनाइ हो। धन्यवाद। धन्यवाद पूर्व अध्यक्षज्यू। अब यस कार्यक्रमलाई निरन्तरता दिनको लागि चाहिँ हाम्रा कानुन सचिवज्यू श्रीमान उदयराज सापकोटाज्यूलाई आफ्ना केही भनाइहरू यस प्रस्तुतिकरणको सम्बन्धमा केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म वास्तवमा अलिकति 3:30 बजे भनेर बसेको थिएँ, के 3 बजे सुरु भएछ, त्यो अगाडि सुन्न पाइनँ। म खास सुन्नलाई मात्र बसेको। पूर्वाध्यक्षज्यू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामीले छलफलमा निकै विषय राखेका थियौँ राष्ट्रिय सभामा। अहिलेको अध्यक्षज्यू पनि जानुभएको थियो। हामीले केही विषयहरू राखेका थियौँ, तर के भयो भने अब पारित गर्दाखेरि फेरि त्यहाँबाट चेन्ज गर्दाखेरि प्रतिनिधि सभाबाट फेरि चेन्ज नहुन सक्ने सिचुएसन आउँछ कि भन्ने कुरा पनि धेरै उठ्यो त्यहाँ छलफल हुँदाखेरि। त्यसपछि अनि हामीले के भन्यौँ, अहिलेलाई पास गरेर जाउँ। अब कतिपय विषयहरू परम्परालाई पछि चाहिँ प्रचलनलाई चाहिँ व्यवहारबाट फेरि उतार्न सकियो भने के गर्नुपर्ने अवस्था आउन सक्दैन। नभए चाहिँ अब 2-3मा त्यसमा 3वटा कुरा उठ्यो। अहिले पूर्वाध्यक्षज्यूले पनि राख्नुभयो, 2-3वटा कुरा उठ्यो। जस्तो 2 वर्ष चाहिँ जनरली सर्वा गर्दैन भनिसकेपछि त्यो प्रारूप चाहिँ अहिले धेरै ठाउँमा सहसचिव बाहेक अरू हकमा धेरै नै लागू नै भएको छ। त्यो भयो भने त्यसले त्यति असर गर्दैन कि भन्ने क्वेसन्स चाहिँ त्यहाँबाट त्यो बेलामा उठ्यो। अब सामान्य लगायतका अन्य ठाउँबाट, मन्त्री परिषदको ठाउँबाट। र अर्को चाहिँ यो अघि जुन भन्नुभयो चाहिँ एकपल्ट चाहिँ एउटा कार्यविधि स्वीकृत गरिसकेपछि त्यो कार्यविधि भइरहेका कार्यविधिलाई अहिले पनि अध्यक्षज्यूले पनि भन्नुभयो, पूर्वाध्यक्षज्यूले पनि, अब अर्थ मन्त्रालयले कुनै पनि खालको चाहिँ बजेट लगायत अरू विषयमा केही पनि नराखेको हुनाले त्यो कुरा त्यही नै रहन्छ भन्ने कुरा त्यहाँ पनि अर्थ मन्त्रालयले पनि त्यो कमिटमेन्ट गरे हुनाले त्यसलाई त्यति भएन। अब प्रचलनमा अब व्यवहारबाट अलिकता केही भयो भने यसलाई सुधार गरेर जानु पनि पर्छ हैन। अब व्यवहार नै फेरि त्यो अन्तर्गतको भएन भने हामीले चाहिँ सुधार गर्न सकेन भने जुन हामीले एउटा लोकसभा आयोगको चाहिँ जुन स्वतन्त्रता निष्पक्षताको जुन प्रश्न छ त्यसलाई चाहिँ कायम हुन सकिएन भने हामी सबै कर्मचारी सबै हामी यही सेवा यसैको आयोग परीक्षा प्रवेश गरेर नै आएको यसको निष्पक्षतामा भएन, त्यसलाई कायम गर्नुपर्छ। त्यसबाट व्यवहारबाट के कुरा भएनन् भने हामीले चाहिँ सुधार गर्न जाने बाहेक विकल्प छैन। त्यसको लागि अब इनेस आइपुगेको मान्छे त्यहाँ अन देखाएको त्यो म्युट गर्नु मलाई कसको आवाज आइरहेको, त्यो म्युट गर्दै हुन्छ नि, त्यहाँबाट जसले गरे हो त्यो भएको हुनाले त्यसमा जान सक्यो भने हुन्छ। अरू चाहिँ जुन विषयहरू अघि हाम्रो चाहिँ प्रदीप सरले पनि राख्नुभयो, प्रदीप सरले मैले अहिले पछाडिको पार्ट मात्र सुन्न पाएँ। मैले चाहिँ 3:30 बजे मात्र भने 3:30 बजे जोइन भएँ, अलिकति अगाडि गइसकेको रहेछ। त्यो बाहेक अरू विषयमा चाहिँ अब लगभग हामीले जुन विषय छलफल गरेका थियौँ त्यही विषय बमोजिम नै आएको हुनाले अब त्यो व्यवहारलाई चाहिँ परिवर्तन, व्यवहारमा कुनै केही फरक पर्यो भने हामीले परिवर्तन गरेर जाने, नभए अब अहिलेलाई चाहिँ त्यो रूपमा जुन अगाडि आएको छ त्यसलाई अगाडि बढाउँदै हुन्छ भन्ने कुरा मैले राखेँ। अरू त अब अहिले
छलफलमा साथीहरूको के आउँछ त्यसमा केही राख्नु पर्यो भने मैले राख्नु लाग्छ। धन्यवाद सचिवज्यू। अब सूचना आयोगका पूर्व सचिवज्यू श्री मणिराम ओझा सरलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार, सुनिन्छ? सुनिरहेको छु सर हामीले। कामादका अध्यक्षज्यू, लोकसेवा आयोगका पूर्व अध्यक्षज्यू, कानुन सचिवज्यू, कार्यपत्र प्रस्तुताज्यू लगायत सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। मैले चाहिँ अब यहाँ सुन्दाखेरि दुईटा कुरा चाहिँ अलिकति सरकार पछाडि हटेको जस्तो बुझ्यो, संसदै पछाडि हटेको जस्तो सरेको जस्तो बुझ्यो। एउटा आर्थिक स्वतन्त्रता आयोगको, अर्को चाहिँ अब आयोगमा कार्यरत कर्मचारीलाई एनी टाइम सेवा गर्ने भन्ने। यो दुईटा चाहिँ अधिकार अन्तर्गत सरकारले चाह्यो भने लोकसेवा आयोगलाई कुनै पनि समयमा अप्ठ्यारोमा पार्न सक्छ, अथवा लोकसेवा आयोगको गर्दनमाथि चाहिँ अब नाङ्गो तरबार चाहिँ झुन्ड्याएको भन्ने चाहिँ बुझियो। यो ऐन यो विधेयक प्रमाणीकरण त भएको छैन क्या होइन कानुन सचिव? यो विधेयकको रूपमा होला, प्रमाणीकरण भइसकेको अवस्था छैन होला अझै पनि? प्रमाणीकरणको लागि दुवै सदनबाट पास भइसक्यो हजुर। यो प्रमाणीकरणको लागि जाने हो। अब यो अहिले हामीले गर्न सक्दैनौँ, किनभने राष्ट्रसभामा निकै लामो छलफल हुँदा यसलाई अलि मिलाउने कि भन्ने कुरा गएको थियो। फेरि यो गएर फेरि राज्य व्यवस्था समितिमा यति गाह्रो छ कि यतापट्टि हजुरलाई थाहा छ कि छैन, अरू समिति भए कुरा गर्न सकिन्थ्यो। यो राज्य समिति व्यवस्था समिति फेरि अहिले हजुरले थाहा पाएकै सङ्घीय निजामती ऐन सबै त्यही विषय भएको हुनाले गाह्रो भएर राष्ट्रिय सभाले पनि अन्तिममा के भन्यो भने सबै दललाई सहमति बसेर पछि चाहिँ व्यवहार चाहिँ कुनै परिवर्तन आयो भने त्यसको बेलामा गर्ने भन्ने मनसाय उहाँहरूले राखेर नै, अब जस्तो परशुराम मेघी गुरुङ हुनुहुन्थ्यो, रामनारायण बिडारी, राजश्याम अधिकारी, लक्ष्मणलाल कर्ण, के अरे हाम्रो जितेन्द्र नारायण देव, सबैजना मान्यज्यूहरूले बसेर नै अन्तिममा केही फरक परेछ भने त्यो बेला गरौँला, फेरि अहिले यो गर्यो भने फेरि विधेयकै नाउला जस्तो, यो ऐनै नाउला जस्तो भन्ने डर भएको हुनाले त्यो हिसाब छलफल गरेको होइन। अब मैले चाहिँ म त्यहाँ कार्यरत रहँदा चाहिँ केही ऐनहरू चाहिँ हामीले यस्तै अप्ठ्यारो परेको चाहिँ प्रमाणीकरण हुने अवस्थामा पनि केही सामान्य संशोधनहरू चाहिँ त्यस्तो चाहिँ मिलाउने प्रयास अथवा मिलाएको पनि उदाहरण छन्, त्यस्ता छन् होइन, प्र्याक्टिस छ भनौँ न। यदि सरकार कन्भिन्स हुन्छ, हाउस कन्भिन्स हुन्छ, अब कामादले चाहिँ अहिले यो जुन छलफल कार्यक्रम चलाएको छ यसै गरी चाहिँ छलफल अगाडि बढ्दाखेरि यो त साह्रै भएन होइन। यो संसद सरकारै लोकतान्त्रिक गणतन्त्रबाट पछाडि हट्यो भन्ने किसिमको कन्भिन्समा अब कतिको छ त्यो त थाहा छैन होइन। अब तपाईँले भने जस्तो अब प्रमाणीकरणकै अवस्थामा पुग्छ, बल्ल बल्ल यतिमा चाहिँ सहमति भएको भने त ऐन त आउनै पर्यो। तर अब यो जहिले पनि खतराको घन्टी चाहिँ एउटा चाहिँ स्वतन्त्र र चाहिँ निष्पक्ष आयोगमाथि चाहिँ एउटा यो तरबार चाहिँ सधैँभरि झुन्डिने देखियो होइन। कार्यकर्ता प्रस्तुतकर्तालाई चाहिँ मेरो हार्दिक धन्यवाद। त्यसपछि विश्लेषण या कमेन्ट पनि उमेश सरको चाहिँ एकदम एक्सिलेन्ट कमेन्ट आएको छ। मैले यति नै भने होइन। यस्तो कार्यक्रम आयोजना गर्नुभयो, म पनि अब संयोगले पहिलो कार्यक्रम रहेछ, म त धेरैवटा कार्यक्रम मात्रै छुटेको हुँ कि भन्ने थिएँ। पहिलो कार्यक्रममा जोइन हुन पाएछु। अध्यक्षज्यू लगायत इन्फर्म गर्ने सबै साथीहरूलाई पनि प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद मणिराम सर। अब हामी कार्यक्रमको लगभग अन्तिम अवस्थामा आएको छौँ, अन्तिम चरणमा आएको छौँ। सर्वप्रथम त हाम्रो कामादको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हाम्रा वक्ताको रूपमा रहनुभएका आदरणीय सर श्री प्रदीप कुमार कोइराला सरलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी लोकसेवा आयोगका पूर्व अध्यक्ष श्री उमेश प्रसाद मैनालीज्यूलाई पनि विशेष धन्यवाद र थप सचिवज्यू उदय अड्क्यो त, आवाज आउँछ रे। अब यसो गर्नु, अब खुला छलफल भएर अब गर्नु पर्छ। नेट गयो कि जस्तो त्यहाँ। दिल्ली सर मेरो अर्को जोइन गर्नुपर्ने पो, म चाहिँ बिदा मागेँ है।
उमेश सरलाई पनि मैले भने म अर्को कार्यक्रममा जोडिनु पर्ने भयो, त्यही भएर बिदा मागे। सर सुनिरहनु भएको छ? अहिले सुन्यो विनोद। धन्यवाद मनराम सर। अब हजुरले र म यस कार्यक्रमको लाई निरन्तरता दिनको लागि चाहिँ यहाँ फ्लोर ओपनको रूपमा चाहिँ अन्य सहभागीको तर्फबाट हाम्रो प्रस्तुतिको सम्बन्धमा र यसमा उठेका सवालहरूको सम्बन्धमा आफ्ना केही भनाइहरू राखिदिनको लागि चाहिँ म यहाँ फ्लोर ओपनको रूपमा चाहिँ सबैलाई आग्रह गर्दछु। सबैले आफ्नो हात उठाउनु होला, ह्यान्ड रेज गर्नु होला र पाली पालो आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। हेलो हजुर, त्यहाँ नेपाल सरकारको सचिव राजकुमार श्रेष्ठजीलाई पनि यहाँ उपस्थित भएको देखिरहेको छु मैले। उहाँका केही कुराहरू राख्नलाई अनुरोध गर्नुहोस्। हेलो सर सुनिरहेको छु। हजुरले राजकुमार श्रेष्ठ सर हुनुहुन्छ? मैले अघि यहाँ देखाएको थिएँ। यहाँ लिस्टमा देख्नु भएन, उहाँ सायद नेट गयो कि अहिले त। अहिले भर्खरसम्म हुनुहुन्थ्यो। ठिकै छ, अगाडि बढाउनुहोस् कार्यक्रम। मैले त्यही त फ्लोर ओपन गरे साथीहरूलाई आफ्नो केही भनाइ, यसमा केही प्रश्न अथवा विश्लेषण अथवा केही प्रतिक्रिया दिनको लागि चाहिँ सबैले आफ्नो ह्यान्ड रेज गरेर चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। मैले ह्यान्ड रेज गरेको छु, अनुमति पाएको हो। मैले अनुमति पाएको हो बोल्न। हजुर हजुर सर, सुरु गरौँ न। ह्यान्ड रेज त अघि नैदेखि मैले ह्यान्ड रेज गरिरहेको छु। एकदमै म दुई शब्द मैले बोल्ने अनुमति मागे है। हुन्छ सर, राम सर प्लिज। अध्यक्षज्यू, कामातका अध्यक्षज्यू, आजको यस विशेष कार्यक्रममा अब लोकसेवाका पूर्व अध्यक्ष आदरणीय उमेश सर, यस कार्यक्रमलाई चाहिँ नै प्रस्तुतिकरण गर्नुभयो हाम्रो आदरणीय प्रदीप सर। अत्यन्तै राम्रोसँग सुने मैले एकदमै। तर अरू काममा व्यस्त भए पनि मैले यसलाई विशेष ध्यान दिएर चाहिँ म आएर सुनिरहेको छु। र अहिले चाहिँ यो दुईजना सचिवहरूको, मणिराम सर र उदय सरको पनि कुराहरू एकदम सुन्ने हो। वास्तवमा धेरै पछिको अथक प्रयत्न पछि यो चाहिँ उकुस मुकुस वातावरणमा नेपालको निजामती ऐन चाहिँ अब यो आउने क्रममा करिब करिब रहेको बुझिन्छ, आइसक्यो नै भन्नुपर्ने स्थिति भइसक्यो। अब यहाँ अघि उदय सरले केही लोकसेवा आयोगको एउटा जुन स्वच्छता छ, लोकसेवा आयोगको एउटा जुन एउटा मेरिट प्रणालीलाई चाहिँ नै आघात पुर्याउने सक्ने खालका प्रावधानहरू, यस्ता खालका प्रावधान आयो भने एउटा ठुलो चाहिँ वास्तवमा ठुलो एउटा नोक्सान हुन्छ जस्तो लाग्छ नि ब्युरोक्रेसीमा। र यसको निष्पक्षता र यसको एउटा स्वायत्तता नै महत्त्वपूर्ण कुरा हो। र लोकसेवालाई स्वायत्त रूपमा अहिले जति पनि अब यो ब्युरोक्रेसी लगायत सबै संवैधानिक आयोगहरूलाई चाहिँ एउटा नियन्त्रण गर्ने सरकारको एउटा त्यो रवैया देखिराखेको छ। र यस्तो रवैयामा चाहिँ अब त्यो भयो भने चाहिँ अलिकता असहज स्थिति हुन्छ जस्तो लाग्छ। अब यसमा सबै गम्भीर हुनुपर्ने आवश्यकता हो। र मैले चाहिँ अहिले बुझेअनुसार अब उदय सरले अघि भन्नुभयो, अब अरू केही पछि आयो भने पछि मिल्ला जस्तो कुराहरू चाहिँ उहाँले व्यक्त गर्नुभयो। अब यहाँ नमिल्ने कुराहरूको चाहिँ अब स्ट्रङली एउटा कुराहरू राख्नुपर्ने र सकेसम्म यसलाई चाहिँ रोक्नुपर्ने अवस्था हुन्थ्यो। अब यो सम्भव होला जस्तो लाग्दैन। मैले यिनै कुराहरू राखेँ र लोकसेवा आयोगको चाहिँ एउटा स्वायत्तता र यसको संवैधानिक एउटा सर्वोच्चतालाई चाहिँ आघात पुग्न जाने खालको भयो भने त भोलि सरकारले जुनसुकै बेला पनि यसको नियन्त्रण गर्ने
र यसको मर्मलाई उ गर्न सक्ने वातावरण बन्छ भन्ने मलाई लाग्छ। मैले आफूलाई लागेका कुराहरू यति नै भने। नमस्कार। धन्यवाद रामशरण चिमरिया सर। अब अन्य सहभागीहरूले पनि आफ्नो हात ह्यान्ड रेज गरेर कुरा राखिदिनु हुन अनुरोध गर्दछु म। आवाज ठुलो छ सुनिया। दिवस आचार्य सर आफ्नो भनाइ राखिदिनु हुन्न। समाजका अध्यक्षज्यू, आदरणीय उमेश सर, सचिवज्यूहरू, प्रदीप सर, यो अरू त होइन, मैले यो प्रस्तुतिकरण सुन्ने क्रममा चाहिँ मैले सरह अध्ययन गर्दाखेरि चाहिँ प्रदेश लोकसेवा आयोग र सङ्घ लोकसेवा आयोगका बिचमा सम्बन्धको विषयमा जुन राखिया छ ती प्रावधानहरूले हामीलाई कतिको मद्दत गर्छन् हाम्रो यो सङ्घ र प्रदेश बिचको अन्तर सम्बन्ध, अन्तर आबद्धता, र यसले चाहिँ भोलि चाहिँ प्रदेशका लोकसेवा आयोगहरूले आफ्नै किसिमले चल्ने, अब यो लोकसेवा निजामती सेवाको भनौँ न, सरकारी सेवाको निष्पक्षता, यसको सेवा प्रवेशमा गर्ने, यसको विश्वसनीयता कायम राख्नलाई यो लोकसेवा आयोग संस्थाको त्यस सन्दर्भमा प्रदेश लोकसेवाहरू आफ्नो लिगबाट बाहिर गयो भने सङ्घीय लोकसेवाले त्यसलाई केही निर्देशन दिन सक्ने, त्यस्तो केही गर्न सक्ने प्रावधानहरू, अब यो प्रावधानहरूको आधारमा त्यस्तो केही गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, म एउटा जिज्ञासा राखेँ सरहरूसँग अवकाशशील त्यसमा। धन्यवाद। धन्यवाद दिवस सर। अन्य सहभागीहरूले पनि आफ्नो सहभागिता, आफ्नो प्रतिक्रिया जनाउनुहुन्न हार्दिक अनुरोध गर्दछु। बिमलाजी, म 1 मिनट बोल्छु है। दिनेशजी सबै सर नमस्कार। यो मलाई के लाग्यो भने नि, यो ऐन छलफलमा जुन व्यवस्थापिकामा छलफलको चरणमा हुन्थ्यो नि, यो प्रोग्राम वास्तवमा त्यति बेला गर्नुपर्ने रहेछ कि। अब यो अहिले त फेरि एउटा यो समीक्षा हो, कार्यान्वयनको समीक्षा र कार्यान्वयन पार्न सक्ने सम्भावित असरको समीक्षा हो यो वास्तवमा, पूर्व अनुमान र पूर्व यसका। अब फेरि यो त अर्को ड्यु प्रोसेसमा त जान्छ होइन। यसका कार्यान्वयनमा अघि उमेश सरले भने जस्तो कार्यान्वयनमा देखिएका चुनौतीहरू 1-2 वर्ष 2-4 वर्ष देखिसकेपछि जहाँ मेरिट सिस्टमलाई डिस्टर्ब गर्छ, प्रोटेक्सनलाई डिस्टर्ब गरिसकेपछि फेरि विधायिकाले त्यो अनुभूति गरेर संशोधन गर्ने हो होइन। मैले अहिले यहाँ सुन्दा प्रदीप सरको कार्यपत्र र उमेश सरको समीक्षा प्लस वर्तमान सचिवज्यूहरूको र पूर्व सचिवहरूको कुराहरू सुन्दा मलाई के लाग्यो भने यो 1-2 चरणमा यो विधायक त्यो ऐन चाहिँ विधेयक छलफलको चरणमा यो गर्न पाएको भए अलिक बढी उपलब्धिमूलक हुन्थ्यो कि जस्तो लाग्यो। मेरो यति नै हो। हवस्, धन्यवाद। धन्यवाद दिनेश घिमिरे सर। र अब ह्यान्ड रेज तीर्थराज पराजुली सरले हात उठाउनु भएको छ, आफ्नो भनाइ राखिदिनुहुन्न अनुरोध गर्दछु म। हजुर, धन्यवाद। कामका आदरणीय अध्यक्ष दिनेश सुब्बाज्यू, आजका प्रमुख गणिकार लोकसभाका पूर्व अध्यक्षज्यू र कार्यक्रम प्रस्तुता प्रदीप कुमार कोइराला सर, सबैमा मेरो हार्दिक नमस्कार। आज कार्यक्रम अत्यन्तै राम्रो छ। यो कामराजले पनि यो जुम मार्फत चाहिँ आफ्नो सदस्यहरूलाई यस किसिमको इन्टरेक्सन अथवा कुनै नौलो विषयमा जानकारी दिने सुरुवात गरेको र अत्यन्तै यो चाहिँ स्वागतयोग्य छ। र म कुराहरू धेरै अब आछन्, विषयवस्तुमा टिप्पणी पनि भइसकेका छ। प्रदीप सरको प्रस्तुति छ, आदरणीय उमेश सरको टिप्पणी हामीले सुनेकै छौँ र कार्यक्रमको भविष्यमा पनि निरन्तरता रहोस्, शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। हजुर, धन्यवाद सर। धन्यवाद तीर्थ सर। यो हात नउठाए चाहिँ मैले अलिकति केही कुरा यहाँ राखेर अनि गर्नुपर्छ है। हजुर, हजुर सर।
म राखौँ केही कुरा हुन्छ अहिलेको हजुर अब यहाँ छलफल प्लिज हजुर। अनि फेरि मैले अब सम्बोधनलाई यसोचित राख्दै मैले खालि यहाँ छलफलमा उठेको कुराहरूलाई अहिले अब मणिराम सरले, उदय सरले, रामशरण मौर्य सरले, हाम्रो दिवस आचार्य सरले, दिनेश घिमिरे, तीर्थ सरले कमेन्टहरू सबैलाई मैले सर नोट पनि गरेको छु होइन। यसमा नि यो एकदम सरले भनेको पहिलेकै नि यो छलफल चाहिँ यो समितिकै त्यही बेलामा हुन पाएको भए अलिकति केही हुन्थ्यो कि भनेर त्यो चाहिँ वास्तवमा सही कुरा जस्तो लाग्यो त्यो हो। तर अब हामीले अब अहिले गरिरहेको छौँ कम्ती जानकारी हुन्छ भन्ने हो। तर यो बनाउँदै गर्दा मलाई फड्केको कुरा चाहिँ के हो भने यो सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगको बिचको जुन समन्वयलाई जोड दिनको लागि नयाँ ऐन ल्याइएको भनिएको छ त्यसले चाहिँ फङ्सनल समन्वय चाहिँ गर्छ। त्यो सबै ऐनको प्रावधान पर्दाखेरि भनेको काम यसरी गर्ने उसले सकेन भने गर्ने काम ल्याउने छलफल गर्ने भनेर फङ्सनल समन्वय चाहिँ देखिन्छ। पोलिसी समन्वय चाहिँ त्यहाँ खासै मैले चाहिँ देखाएको छुइनँ है। अब यसमा उमेश सरले चाहिँ अलि यसमा थप पारिदिनु होला त्यहाँ जस्तो लाग्छ मलाई। पोलिसी समन्वय के हो भने जुन मैले अघि त्यसको धर्म सर्म मर्म र भनेको थिएँ नि योग्यता प्रणालीलाई मर्म नमेट्ने गरी प्रदेश लोकसेवा आयोगले काम गर्नै पर्ने र नगरेको हकमा चाहिँ त्यसलाई के हुने त्यसको के हुने भन्ने कुरा होइन। त्यसै गरी भोलि उसको काम कारवाहीमा भोलि पक्षपातपूर्ण व्यवहार कहीँ कतैबाट देखिने नदेखिने कसले त्यसलाई मोनिटर गर्ने र देखियो भने त्यसको निराकरण के हुने भन्ने जुन यो नीतिगत पाटोको समन्वय छ त्यो नीतिगत पाटोको समन्वय चाहिँ अझै पनि यसले समेट्न बाँकी छ कि भन्ने त्यो मैले पढ्दै गर्दा चाहिँ फिल गरे हो। त्यस कारणले यसमा अब थप के छ उमेश सरले यसमा केही अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने लाग्यो। म बोलौँ त? हजुर सर बोल्नु सर प्लिज। ठिकै छ, धेरै कुराहरू र महत्त्वपूर्ण कुराहरू पनि आयो र ठिकै हो। यो लालमोहर लाग्ने के अरे लालमोहर भन्छौँ हामी प्रमाणीकरण गर्ने बेलामा हामी छलफल गर्दैछौँ। अलिक पहिले भएको भए अलिक फ्रुटफुल हुन्थ्यो। मैले त धेरै लडेको हो। मैले यो 72 सालमै मङ्सिरदेखि जुन हामीले क्याबिनेटमा पठायौँ त्यो प्रस्ताव त्यो बेलादेखि लगातार लडेको हो र यो संस्थाको लागि संस्थाको गरिमा खसिएला भनेर र एउटा चिन्ता त्यो बेलामा विभिन्न फोरममा राज्य व्यवस्था समिति लगायत अन्य फोरमहरूमा मैले बोल्दा बाह्य व्यक्तिहरूबाट आएको चिन्ता के थियो भने लोकसेवा निष्पक्ष छ। अब यी प्रदेशमा बनेका लोकसेवा आयोगहरू निष्पक्ष रहेन भने के गर्ने? त्यसैले यो चिन्ताको विषयलाई अलिकति निराकरण गर्न सकिन्छ होला भनेर हामीले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड सम्बन्धी ऐन 2075 ड्राफ्टिङमै राख्दियौँ। त्यो राखेपछि के भन्यो भने यसमा यो लोकसेवा आयोग भनेको केन्द्रको लोकसेवा आयोगले विकसित गरेका आधार मापदण्ड र सिद्धान्तहरूको खिलाफमा मेरिटको प्रिन्सिपलको खिलाफमा पदपूर्ति भयो भने त्यो चाहिँ स्वतः रद्द हुने प्रावधान राख्यो र यो पालना गर्नुपर्छ पहिलो दफामै राख्यो। यदि यो लोकसेवा आयोगले हालसम्म प्रतिपादन गरेका विकसित गरेका सिद्धान्त आधार मापदण्डहरू चाहिँ प्रदेश लोकसेवा आयोगले पालना गर्नुपर्छ। त्यसको लागि चाहिँ यो केन्द्रको लोकसेवा आयोग लोकसेवा आयोगले प्रकाशित गर्नुपर्छ आफ्नो सिद्धान्त। अब तपाईँहरूलाई एउटा गजबको कुरा भनौँ, लोकसेवा आयोगले राम्रो काम गरेको छ त लोकसेवा आयोगको प्रिन्सिपल के हो कसैले सोध्यो भने कसैलाई थाहा थिएन। लोकसेवा आयोगको भ्यालुज के हो यसका चाहिँ नि सिद्धान्तहरू के हुन् त्यो केही पनि थिएन। यसको मिसन भिजन केही थिएन। त्यसपछि मैले नै एउटा स्ट्राटेजिक प्लानिङ गर्ने भनेर त्यसलाई समावेश गरेँ। त्यसमा मिसन के हो, भिजन के हो, यसका भ्यालुजहरू के हो र अनि यसको स्वतन्त्रतासँग सम्बन्धित कुरो ऐनभन्दा पनि ठुलो कुरो ऐन त छँदैछ संविधानमा व्यवस्था भएकोलाई ऐनले चाहिँ अलिकति इनेबल गर्ने हो त्यो पनि छँदैछ। त्यसले एउटा चिन्ह र सिम्बोल एउटा प्रतीकहरूले पनि अर्थ राख्छ भनेर मैले त्यसको प्रतीकहरू बनाएँ होइन। अहिले तपाईँको लोगो लोकसेवा आयोगको र त्यसमा 3वटा यसका मोटो यसका सिद्धान्तहरू लेखियो, निष्पक्षता, स्वच्छता र योग्यता। यो 3वटा यसका मूल मन्त्र हुने भन्ने त्यसैलाई हामीले हाम्रो प्रतिवेदनमा हाल्न थाल्यौँ ताकि प्रदेश लोकसेवा आयोगले त्यसलाई पालना गर्छ। किन ऐनले नै हामीलाई के भन्यो भने ती प्रिन्सिपलहरू पब्लिस गर्नुपर्छ। हामीले पब्लिस गरिदियौँ। मैले राज्य व्यवस्था समितिमा त्यो उत्पत्ति भएको थियो। प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सम्बन्धी ऐन मलाई बोलाइयो। म 2-3 दिन लगातार सहभागी भएँ र मलाई सोधियो क्या यो गरेन भने के गर्ने भने गरेन भने खारेज गरिदिनुपर्छ। खारेज गर्नेमा माने तर कसले गर्ने हामीलाई दिनुहोस् न अधिकार भन्दा मानेनन् कि। त्यसपछि के भने खारेज हुन्छ मात्रै लेख्यो।
रद्द स्वतः रद्द हुन्छ भनेर लेख्यो। अब रद्द गर्नुको लागि कसले गर्ने भनेर नलेखेपछि अदालत जानु पर्यो। अब त त्यही उपाय भयो एउटा। किनभने लोकसेवा आयोगले रद्द गर्न सक्दैन भने अब हामी हस्तक्षेप गर्थ्यौँ। अनि त्यसपछि अनि के भनियो त भने आपसी चाहिँ नि समन्वयको लागि बेला बेला भेला सम्मेलन गर्ने, त्यसले चाहिँ नि विभिन्न चाहिँ डिक्लेरेसनहरू गर्ने कुराहरू पनि त्यो ऐनमा समावेश भए कहीँ न कहीँ छोइयो। छोइसकेपछि मैले पहिलो म रिटायर हुनुभन्दा अगाडि पहिलो सबै ठाउँमा बल्ल लोकसेवा आयोग गठन भयो भन्ने थाहा पाउन साथ त्यो 77 सालको माघमा जस्तो लाग्छ मैले प्रथम सम्मेलन गराएँ धुलीखेलमा र त्यहाँ एउटा डिक्लेरेसन गर्न लगाएँ 7वटा प्रदेशको मेरै नेतृत्वमा। त्यो गर्नुको अर्थ के भने यसले साइकोलोजिकल अर्थ बोकेको हुन्छ। हामी यस्तो निष्पक्ष हामी यो सिद्धान्त परिपालना गर्छौँ यहाँ भनेर डिक्लेरेसन गरेपछि हामी लोकसेवा आयोगका पदाधिकारीहरू यसमा कमिटमेन्ट गर्छौँ भने त्यसको पनि केही अर्थ हुन्छ एउटा डिक्लेरेसन भनेर मैले गराएँ। त्यसको दोस्रो बुटवलमा अहिलेको अध्यक्षज्यूले गर्नुभयो र म पनि त्यसमा अतिथिको रूपमा गएको थिएँ। त्यसैले गर्दा के हुन्छ भने यी चिजहरू छ। अब ऐनमा त लेखिएको छ, किन यसको भायोलेट भयो भने यसका प्रिन्सिपलहरू भायोलेट भयो भने स्वतः रद्द हुने भनेर लेखिएको छ। तर कसले गर्ने भनेर नलेखिएको हुनाले यसमा दुविधा छ र कानुनविदहरू के भन्नुहुन्छ भने त्यो नलेखिएपछि त्यो कोर्टमा जानुपर्छ, कोर्टले मात्रै आदेश दिने भयो भन्ने। त्यो होस् एउटा चाहिँ उहाँहरूले त्यसको उल्लङ्घन गर्नुभयो भने चाहिँ त्यसमा स्वतः रद्द हुने व्यवस्था चाहिँ स्पष्ट लेखिएको छ। र यो अभिभावकत्वको भूमिका खेल्नुपर्ने लोकसेवा आयोगले, प्रदेश लोकसेवा आयोगको त्यो पनि उल्लेख छ। समन्वय गर्नुपर्ने कुरो पनि उल्लेख छ। उसले जाँच लिन नसक्ने खालका पदहरू छन् भने उसले रिक्वेस्ट गर्नुपर्ने केन्द्रलाई त्यो पनि छ। र लोकसेवा आयोगले उनीहरूलाई पूर्णतः प्रशिक्षित गराउनु पर्ने हाम्रो गोपनीयताको बारेमा, हाम्रा सिस्टमको बारेमा। त्यो हामीले मनै अध्यक्ष हुँदा 2 नम्बरको यो बागमतीको 3-4 ठाउँको आउनुभयो र मैले सबै गोप्य शाखाहरूमा लगेर त्यो सिस्टम देखाएँ। तपाईँहरू पनि यसै गरी गर्नु होला। अनि मलाई लाग्छ अहिलेसम्म त्यति कम्प्लेन नआए हुनाले सायद लोकसेवा आयोगकै सिद्धान्त र आधार मापदण्ड अनुसार काम भइरहेको होला जस्तो लाग्छ। भएन भने त यो त बर्बाद हुन्छ। कुन लोकसेवा आयोग भन्ने थाहा हुँदैन उसलाई, व्यक्तिलाई। लोकसेवा आयोगमा धाँधली भयो भने यो लोकसेवा आयोगसँग फस्ने कुराहरू आयो। त्यसैले मेरो भनाइ यति हो। अर्को कुरो चाहिँ यहाँहरूको लागि कस्तो छ भने हामीले नयाँ प्रविधि प्रयोग गऱ्यौँ कामादले र यसरी हामी चाहिँ यो उसमा जुममा हामी भेट हुन थाल्यौँ। यो गर्नुपर्छ। एउटा कस्तो हुन्छ भने म एउटा अहिले किताब पढ्दैछु वाइ नेसन फेल भन्ने, त्यो एउटा बडो पपुलर किताब छ। र त्यो किताबमा के लेखिएको छ भने ब्ल्याक डेथ 14औं शताब्दीको जुन ब्ल्याक डेथ भयो र त्यसमा आधी पपुलेसन मर्यो युरोपका युवाहरू। त्यो ब्ल्याक डेथमा चाहिँ त्यति मरेपछि मात्रै त्यहाँ चाहिँ अटोमेसन भएको थियो एग्रिकल्चर। अनि एउटा बाध्यताले गर्दा युरोप धेरै अगाडि गयो। त्यो बाध्यता के थियो भने ब्ल्याक डेथ जुन एउटा ठुलो विवश छ, आधी नै युरोपका पपुलेसन मरेपछि चाहिँ के हो त भने उनीहरूलाई जनशक्ति भएन र उनीहरूले पावर टिलरहरू यस्ता बिस्तार गए। पावर टिलर त होइन, अरू खालका यन्त्रहरू बनाइयो र 18औं शताब्दीमा गएपछि जेम्स वाटले यो पावरको चाहिँ ल्याएपछि अनि त्यसको अटोमेसनमा गयो। अनि एउटा बाध्यताले गर्दा यस्ता नयाँ टेक्नोलोजीहरूमा गइँदो रहेछ, केही फाइदा पनि हुँदो रहेछ। अब हामी त्यही गर्दैछौँ। हामीलाई यो प्रविधि एकदम नयाँ थियो जब यो आयो कोभिडको, त्यसपछि विभिन्न हामी जुममा जोडिन लाग्यौँ विभिन्न कार्यक्रमहरूमा। र यसले गर्दा हामीलाई केही न केही टेक्नोलोजीमा अभ्यस्त पनि गराउँदै गएको छ भन्ने लाग्छ। हामीले यस्ता कार्यक्रमहरू गर्नुपर्छ। र अब आगामी दिनहरूमा त यो त बितिसकेको कुरो भयो। यो अब प्रमाणीकरणमा जान लागेको छ। त्यसको चाहिँ बाहिर बसेर जे जति करेक्सन गरेर जति विरोध गर्नुपर्ने मैले गरिरहेको छु, अरूले पनि त्यही साथीहरूले पनि गरिरहनु भएको छ। अब हामीले गर्नु पर्ने सङ्घीय निजामती सेवा ऐनमा, सङ्घीय निजामती सेवा ऐनमा चाहिँ नै कामादले गहन रूपमा नै एउटा छलफल चलाएर फिजिकल होस् वा जुम होस् त्यसको चाहिँ सजेसनहरू गभर्मेन्टलाई दिनुपर्छ। यो जाँदैछ फेरि संसदमा। यो चाहिँ ढिलो गर्नु हुँदैन भन्ने लाग्छ। धन्यवाद। धन्यवाद लोकसेवा आयोगका पूर्व अध्यक्षज्यू। अब कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौँ। अब सायद सम्भवतः सबैजनाको जिज्ञासा सकियो होला भन्ने अपेक्षा गर्दै अब म यस कार्यक्रमको समापनका लागि चाहिँ तथा धन्यवाद ज्ञापनका लागि चाहिँ
कामातका अध्यक्ष श्री दिल्ली प्रसाद शिवाकोटी सरलाई चाहिँ समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद विमलाजी। सुन्या छ नि? सुनेको छ सर। धन्यवाद विमलाजी, कार्यक्रम सञ्चालन राम्रोसँग सफलतापूर्वक गर्नुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। लगायत आज यो पहिलो हाम्रो जुमको कार्यक्रममा उपस्थित भएर विषयवस्तुप्रति गहन रूपमा प्रस्तुतिकरणमा सहभागिता जनाउनु भएको हाम्रा कामतका पूर्व अध्यक्ष, लोकसेवाका पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली सरप्रति आभार धन्यवाद व्यक्त गर्छु। त्यस्तै आजको कार्यक्रममा उपस्थित भएर कार्यपत्रै प्रस्तुत गर्नुभयो भने कामतकै साथी हाम्रो प्रदीप कोइराला प्रति पनि आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु। सहभागिताका लागि नेपाल सरकारका सचिवज्यू, पूर्व सचिवज्यू लगायत सम्पूर्ण साथीहरूले सहभागिता जनाएर कार्यक्रममा जुन एउटा उत्साहका साथ सफल बनाउन सहयोग गरिदिनु भयो, उहाँहरूको लागि पनि धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। र कामतले यो कार्यक्रम सुरु गर्यो। अब हाम्रो सोचाइ अनुसार हामी प्रत्येक महिनाको दोस्रो शुक्रबार 3 बजे कुनै न कुनै इस्युमा हामी जुम प्रोग्राम गर्ने हामीले अठोट लिएका छौँ। प्रत्येक महिनाको दोस्रो शुक्रबार। प्रदीप सर, हेलो। हजुर ठिक छ। ठिक छ। दोस्रो शुक्रबार कति बजे? 3 बजे कि 4 बजे? दाइ त्यो 5 बजे पछाडि राख्नु पर्ला। ठिकै छ, टाइमलाई हामी सल्लाह गरेर गरौँला, त्यो इन्फर्मेसन दिउँला हैन, त्यो एउटा गरौँला। र अहिले जुन एउटा सुझाव आएको छ यो सङ्घीय निजामती ऐन सम्बन्धमा चाहिँ एउटा विशेष एउटा कार्यक्रम गरिहालौँ भन्ने कुराहरू आएको छ, त्यो अत्यन्त राम्रो हो, सकारात्मक हो। यसलाई सञ्चालन गर्नको निम्ति म फेरि हाम्रो टिमका साथीहरूलाई चाहिँ एउटा तुरुन्तै एउटा सोच र कार्यक्रम बनाएर अगाडि बढिहाल्नको लागि पनि म आग्रह गर्छु। साथ यो ढिलो पनि गर्नु नहुने भएको हुनाले यसलाई हामीले यो मासिक कार्यक्रमभित्र नराखौँ। यसलाई चाहिँ हामी अब विशेष इमर्जेन्सी कार्यक्रम भनेर अलि अगाडि नै यसलाई कार्यक्रम गर्न सकिन्छ। त्यसको लागि चाहिँ साथीहरूलाई म आग्रह गर्छु। र विशेष अब मैले अहिलेलाई यति भन्दै म सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालनमा सहयोग गरिदिनु सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार। ल दाइ हजुर यो त्यो निजामती सेवा ऐनसँग सम्बन्धित छलफल चाहिँ यो असारको मसान्तमा अर्को नेक्स्ट शनिबार राख्ने हो या चाहिँ 31 गते राख्ने या 32 गते राख्ने गरी चाहिँ एउटा यो गरिहाल्नु पर्ने भयो। हाम्रो साथीहरू बिचमा छलफल गरेर टुङ्गो लाउँला यसलाई। यसो गर्नुहोस्, तपाईँहरूको टिमले सल्लाह गरिहाल्नुहोस्, त्यस पछाडि त्यो सल्लाह अनुसार अनि सहभागी गरौँला। त्यसको लागि अब वक्ताको रूपमा त ऐनको वक्ताको रूपमा कसलाई राख्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय उमेश सरसँग पनि सल्लाह गर्नु होला। हुन्छ। यसमा एक दुईवटा चाहिँ अब त्यो नन गजेटेडका इस्यु र फेडरल स्ट्रक्चरको इस्युहरूलाई लिएर त्यो ट्रेड युनियनका साथीहरूलाई पनि बोलाउनु पर्छ कि जस्तो लागेको छ। उमेश दाइसँग सल्लाह गरौँला नि त। त्यो एक्सपर्टहरूको लागि उमेश सरसँग सल्लाह ट्रेड युनियनका साथीहरूलाई पनि राखे हुन्छ जुममा, राम्रो हुन्छ। हुन्छ ओपन हो, त्यही गरेर अनि म खबर पाउँ न। ल हस् ल, धन्यवाद उमेश सर, विशेष धन्यवाद हजुरलाई। नमस्कार। नमस्कार। अब अफ गरिदिँदा हुन्छ होला है यो।
अब के गर्नु त अब अनुहार हेर्न बस्ने बाहेक अरू कार्यक्रम सक्यो अब गरिदिनुहोस्। मैले लिभ गरिदिएँ है त सर। हजुर हजुर मैले लिभ गरिदिउँ सर यो के उमेश सरले के भन्नु होइन लाग्यो उमेश सर के भन्दै हुनुहुन्छ? होइन भनिया छैन, यो 4:30 बजे तपाईँहरूको समय नै सिद्धिने होला नि, उसैले अफ गरिन्छ नि कि थप्नुपर्छ? होइन यो त हाम्रो अनलिमिटेड हो। अनलिमिटेड हो। ठिकै छ, अब अफ गरे हुन्छ, सबैको राय सल्लाह आइहाल्यो। अब अर्को गहन विषयमा गर्ने हो, यो त बितिसकेको कुरो भयो। अब जति लडियो होइन, हजुर अलिक बिगारेर ल्याए सिद्धि अब यो। ल धन्यवाद। हुन्छ अब गर्नुहोस्।